नेपालले राम्रो अब एज अ हुन्छ नि जायन्ट किलरको रूपमा राम्रो खेल्छ भनेर धेरैले अपेक्षा पनि गरेको छन्। हामीले कमेन्टेटर्सहरूको पनि उनीहरूको भर्डिक्ट सुन्दाखेरि पनि नेपालले एकदम राम्रो सरप्राइज दिन सक्छ भन्ने उहाँहरूलाई पनि लागेको छ होइन। र श्रीलङ्काको म्याचको कुरा गर्ने हो भने जसरी हामीले आई थिङ्क वी हेभ गुड चान्स अफ बिटिङ देम, किनभने श्रीलङ्काले पनि अहिले रिसेन्ट टाइम्समा त्यति राम्रो क्रिकेट खेलिरहेको छैन होइन। जसरी अब हामीले आफ्नो स्टार्ट र बलर्सहरूले राइट एरियाज र क्याप्टेन्सीमा पनि राम्रो चेन्जेस र एकदम क्विक थिङ्किङ गरेर चाहिँ हामीले राइट डिसिजन्स लिन सक्यो भने श्रीलङ्कालाई अभियसली दबाबमा राखेर र अभियसली पिचले एकदम ठुलो अब फ्लोरिडाको गेम आई मिन फ्लोरिडाको पिच पनि आई थिङ्क बलर फ्रेन्डली नै हुनुपर्छ। ब्याट्सम्यान त्यति ब्याटिङ कन्डिसन्सको लागि चाहिँ फेभरेबल छ जस्तो मलाई लाग्दैन। अभियसली आउटफिल्ड राम्रो हुन्छ होइन, र के राइट स्कोर हो र ट्याक्टिक्स हामीले के लिएर जान्छौँ फिल्डमा त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र श्रीलङ्कालाई आई थिङ्क हामीले अर्ली विकेट्स यदि हामीले बलिङ गरेको खण्डमा चाहिँ अर्ली विकेट्स लिएर स्पिन अट्याकले हामीले च्याप्न सक्छौँ भने चाहिँ र कम स्ट्रोक स्कोरमा रेस्ट्रिक्ट गऱ्यो भने चाहिँ हामीले चेज गर्ने आई थिङ्क म चाहिँ इफ आई वाज इन द क्याप्टेन सुज म चाहिँ चेज गर्नमा चाहिँ अलिकति फेभर गर्थेँ होला। त्यो जुन चाहिँ मोइस्चर थियो पिचमा जुन चाहिँ आगामी अगाडि दिनहरूमा वर्षा भएको थियो र त्यो दिन पनि बिहान वर्षा भएको थियो त्यसको फुल क्यापिटलाइज चाहिँ नेदरल्यान्ड्सले उठाउनु पायो। र अरू भन्दाखेरि पनि अब हामीले फर्स्ट ब्याटिङ पायो, हामीले अर्ली विकेट्सहरू धेरै लुज गऱ्यौँ होइन। पावर प्लेमा जुन चाहिँ हामीले अगाडिको जसरी क्वालिफायरमादेखि लिएर अरू भेरियस टुर्नामेन्ट्सहरूमा नेपाली ओपनर्सहरूले राम्रो स्टार्ट दिइरहेका थिए तर यसपालि र अस्ति नेदरल्यान्ड्सको म्याचमा त्यो चाहिँ हुन सकेन। त्यसले गर्दाखेरि मिडल अर्डरलाई दबाब पनि बन्यो, अगाडि रन पनि बनेर प्लस नेदरल्यान्ड्सले एकदम राम्रो एरियाजमा बलिङ गरेको खण्डमा नेपाल एकदम कम टार्गेटमा चाहिँ रेस्ट्रिक्ट हुन पुग्यो। नेपालमा जसरी हामी क्वालिफाई गऱ्यौँ, एसिया कप क्वालिफाई गऱ्यौँ, अगाडि भेरियस बायोलेट्रल ट्राइङ्गुलर सिरिजहरूमा ओपनर्सहरूको स्टार्ट एकदमै भाइटल क्रुसल थियो कि, त्यसले गर्दाखेरि मिडल अर्डरलाई प्रेसर लेस भइरहेको थियो। र अहिले प्रिपरेसनको खण्डमा पनि हामीले त्यति राम्रो ओपनिङ स्ट्यान्ड नपाएर चाहिँ मिडल अर्डरलाई अलिक धेरै नै प्रेसर धान्नु परेको थियो। र यसले थाहा हुन्छ कि नेपाली ओपनर्सहरूको स्टार्ट कति इम्पोर्टेन्ट छ र त्यो जुन चाहिँ हामीले अब अभियसली हामी देख्न पाएनौँ होइन। र मिडल अर्डरमा लोअर मिडल अर्डरमा जुन चाहिँ स्टार्टलाई क्यापिटलाइज गरिरहेको खण्डमा चाहिँ त्यो नभएकोले हामीले एकदम कम टार्गेट चाहिँ दिन पुग्यौँ। 106 एकदम झिनो भनौँ न एउटा टार्गेट थियो नेदरल्यान्ड्स चाहिँ, जुन चाहिँ उनीहरूले आई थिङ्क टाइम लिएर 18 ओभरमा गएर आई थिङ्क इजिली नै चेज गर्नुभयो। ओभरअल बलिङको कुरा गर्ने भने आई थिङ्क इट वाज अ भेरी गुड एफर्ट होइन, तर अन द ह्यान्ड साइड आई थिङ्क ब्याट्सम्यानहरूले चाहिँ 140 चाहिँ जसरी भए पनि स्कोर गर्नुपर्ने थियो, किनभने 106 टार्गेट हामीले यदि जित्नु नै थियो भने 10 विकेट्स लिनै पर्थ्यो कि, 20 ओभर्समा चाहिँ रेस्ट्रिक्ट गर्न सक्न गाह्रै थियो नेदरल्यान्ड्सलाई। र होपफुली अब आगामी 3 म्याचेसमा चाहिँ श्रीलङ्का छ, साउथ अफ्रिका छ होइन, बङ्गलादेश एकदम टफ कम्पिटिसन्स हुन्छ, तर कन्डिसन्सहरूलाई राम्ररी अड्याप्ट गरेर जसरी हामीले अब भनौँ न यो नेदरल्यान्ड्सको म्याचमा त्यति अड्याप्ट गरेनौँ कन्डिसन्स होइन, अगाडि विकेट्सहरू चाँडो लुज गऱ्यौँ, त्यही अब त्यही मोमेन्टमलाई चाहिँ हामीले तोडेर हुन्छ नि अगाडिको राम्रो स्टार्ट दिने हो भने चाहिँ आई थिङ्क वी क्यान डु वेल। र राम्रो फ्रिली खेल्नु पऱ्यो कि, जसरी हामी क्वालिफायरहरूमा खेल्दै आएको थियौँ एउटा टिम एकदम युनाइट भएर फिल्डिङ हामीले अलिकति ल्याप्सेसहरू देख्यौँ फिल्डिङमा होइन, त्यो चाहिँ हुनु भएन। वी डोन्ट एक्सपेक्ट द्याट फ्रम अ नेपाली साइड। स्टार्ट अलिकति कसियस भएर पिचलाई अलिकति चाँडो रिड गरेर एसेस गरेर एउटा टोटल चाहिँ 180 नभएर हुन्छ नि, के हुन्छ त यो पिचलाई राइट स्कोर कति हो त 120 हुनसक्छ, विनिङ स्कोर 130 हुनसक्छ, 150 हुनसक्छ होइन। सो त्यो चाहिँ एसेस गरेर राम्रोसँग एउटा ब्याट्सम्यानले राम्रो आफ्नो रोल निर्वाह गर्ने हो भने जुन चाहिँ अभियसली टिम म्यानेजमेन्टले कुरा गरेको हुनुपर्छ होइन, ओपनर्सहरूलाई फ्रिली खेल्न दिने र रोहित जसरी आउँछ अनिल जसरी आउँछ एउटा मिडल अर्डरलाई स्टेबिलिटी दिन र फिनिस गर्न हामीसँग कुशल मल्ल छ, दिपेन्द्र ऐरी सिंह ऐरी छ होइन। सो एकदम राम्रो ब्याटिङ लाइनअप छ, त्यही मोमेन्टमलाई र त्यही स्टार्टलाई क्यापिटलाइज गरेर मिडल अर्डरले लाने हो भने चाहिँ आई थिङ्क ब्याट्सम्यानहरूले चाहिँ स्टार्ट राम्रो दिन सक्नुपर्छ। बलरहरूले कुन लेन्थमा हिर्काउँदाखेरि ब्याट्सम्यानले गाह्रो भइरहेछ र ब्याट्सम्यान र बलर बिच हाम्रो कम्युनिकेसन पनि हुनु पऱ्यो कि ब्याट्सम्यानलाई, अब हाम्रो ब्याट्सम्यानलाई कुन चाहिँ एरियाबाट खेल्दाखेरि चाहिँ गाह्रो भइरहेको थियो त, किनभने पिचले हतपति 20 ओभरमा त्यति चाहिँ रूप चाहिँ परिवर्तन गर्दैन। सो बलर र ब्याट्सम्यान हाम्रो बलर र ब्याट्सम्यानहरू बिच कम्युनिकेसन हुनु पऱ्यो, बलर राइट लेन्थ हिर्काउनु पऱ्यो, फिल्ड सेटिङ भेरी इम्पोर्टेन्ट हुन्छ। फिल्ड सेट अब आफ्नो के अनुसारको बल फाल्ने त, यो फाल्दाखेरि मैले ब्याट्सम्यानहरूको स्ट्रङ जोन एकै चाँडो पत्ता लगाउन सक्नु पऱ्यो। अभियसली म्याच अगाडि प्रिपरेसन गरेको हुन्छौँ, कतिपय भिडियोजहरू हेरेको हुन्छ, एनालिस्ट छन् हामीसँग होइन, उहाँहरूले भिडियोजहरू देखाउनुहुन्छ। लामो यात्रा तय गरेर हामी वर्ल्ड कपसम्म पुगेको छौँ, सबैजनालाई एकदम आफ्नो 100% दिनु, अभियसली केटाहरू दिइ पनि रहेछन् र आई होप द्याट दे विल विन 1 or 2 म्याचेस अब अपकमिङ म्याचेसहरूमा चाहिँ।